सन 1800 को सुनौली सन्धि सुस्ता क्षेत्रमा बगेको नारायणी नदीलाई नेपाल र भारतको सीमाना मानिएको थियो। दैवी प्रकोपको कारण नारायणी नदीले आफ्नो दिशा परिवर्तन गर्दा अधिकांश सुस्ता क्षेत्र नदी पारी पर्न गयो र आज भारतले त्यो पुरानो सुनौली सन्धिलाई आधार बनाएर सुस्ता लगायत नेपालका धेरै भूभागलाई आफ्नो भनी अधिकार जमाएको छ र यो क्रम अझै जारी छ। र यसरी नारायणी नदी वारी भएको सुस्ता क्षेत्र नारायणी पारी पुगेको छ। भारतीयहरूले हामीलाई भारतीय वन भनेर दबाब दिन थाले र हामीले नेपाली भएर पनि न नेपाली नागरिकले पाउने सम्मान पायौँ न आफ्नै देशको नागरिकता पायौँ, साथमा लाल पूर्जा भएर पनि भूमि विहीन भयो। हामी वारी भोग भोगी बस्नुपर्ने र हाम्रै जमिनको अन्न बाली विदेशीले लगेको लाचार भएर हेर्नुपर्ने आखिर यो अवस्था कहिलेसम्म? के यो राष्ट्रले हामीलाई न्याय नदिने? के हामी सार्वभौम नेपाली भएर बाँच्न नपाउने? के यो राष्ट्रले हामीलाई न्याय नदिने? के हामी सार्वभौम नेपाली भएर बाँच्न नपाउने?